यहाँदेखि अलिक पर्तिरदेखि चाइना, यता नेपाल। यो यसको उचाइ चाहिँ 5100 भनिएको छ, भनेपछि 5100। ओ माई गड, यत्रो अग्लो उचाइमा आइएको छ। फाइनल्ली चाइना, चाइना प्रवेश गरियो। चाइनाको डन्डा फरफराइरहेको छ। वाह, चाइना चाइनिज गाडीहरू छ है, उहाँहरूले हामीलाई यहाँ स्वागत जनाउनु भएको छ। थ्याङ्क यू सो मच चाइना। राष्ट्रिय ढङ्गमा तोलन हुँदैछ। वेलकम गाइस, आजको न्यू ब्लगमा ओलाङचुङ गोलाको परिसरमै छौँ हामी। आज तिप्तलासम्म जाँदैछौँ। कोही कोही चाहिँ भन्दा पनि हाम्रो गुरुआमा चाहिँ टिकटकमा व्यस्त हुनुहुन्छ। यता लाले गुराँसको वरिपरि छेउछाउ आइपुगेका छौँ। आकाशको भ्युज पनि आज एकदमै राम्रो आइरहेको छ। हस् ओके ओके। यहाँको वडा कार्यालय, 7 नम्बर वडा कार्यालय यहाँ रहेछ। अब हामी ओलाङचुङ गोलाबाट यात्रा सुरु गऱ्यौँ, खाना खाएर गइँदैछ। अब हाम्रो फेरि छपाङ्रेकै यात्रा हुनेछ तिप्तला नाकासम्म नै। अनि मेरो बसाइ अगाडि नै हुने होला छ जस्तो लाग्छ। फुल तयारीमा हिँडिएको छ, हेरौँ यो पोजिसनमा हिँड्ने छौँ हामी। कहाँसम्मको यात्रा हो? हजुर, बिरामी परिँदैन, बिरामी पर्नु हुँदैन। यहाँबाट गेट छ, म आफै बिरामी भयो भने चाहिँ खत्तम होला जस्तो छ। बोक्ने कुरो चाहिँ अब हेरौँ। ओके, हामी जाँदैछौँ यात्रा माथिसम्म, चाइना बोर्डरसम्म हो है। अब हामी हाम्रो पालिका प्रमुखज्यू लगायत नेता, हाम्रा यहाँ स्थानीय कर्मचारी सरहरू सबै अब तिप्तलातिर लाग्यौँ हामी। यात्रा सुरु भयो, धेरै सङ्ख्यामा छौँ। सायद 2-6 चक्के हाम्रो BMW भरिनेवाला छ। आजको यात्रा पनि ऐतिहासिक र रमाइलो मानेर जाने भन्ने हाम्रो प्लानिङ भएको कारणले जनता हेर्नु त आजको यति धेरै छौँ हामी सहभागी। आज जाँदैछौँ ल, यहाँ आनन्द सरहरू सरहरूसँग भेट भयो। अब अगाडि बढौँ। यहाँ हाम्रो सडक विभागबाट पनि हुनुहुन्छ सरहरू, अझै पर परसम्म हुनुहुन्छ यहाँ चौकी, त्यहाँ माथि सशस्त्र पोस्ट रहेछ। गइयो है, गइयो है, यात्रा सुरु हुनु लाग्यो। सुभागीहरू हामी जाँदैछौँ, सरहरू हुनुहुन्छ। ल अब चाहिँ तिप्तलाको यात्रा सुरु भयो। जनप्रतिनिधि, स्थानीय कर्मचारी, स्थानीय जनता, सुरक्षा कर्मीहरू लगायत हामी प्रतिबद्ध आएको थियौँ। अब तिप्तलासँग यात्रा गर्दैछौँ। यहाँनिर अलिकति बाटो बिग्रेको कारणले अब यो बनाउने हामी सरहरू सबै मिलेर यात्रा निरन्तर छ साथी हो, गर्दैछ। ल हो, यो त मान्छेले नि त सकिन्छ कि। ल अब यसलाई मान्छेले नै बनाउने भन्ने कुरा भयो। लडियो त चाइनालाई त्यहाँबाट निहालेर आउने हो आज। मौसम चाहिँ धुम्म भएको छ माथितिर, तर पनि 7 दिन छ होला सायद फोनलाई मौसमले समयले। तिप्तला पनि घुम्छौँ, सम्भवतः यो आएको बेलामा हामी घुमेरै जान्छौँ। स्वास्थ्यले पनि हामीलाई साथ दिइरहेकै छ यहाँसम्म होइन। यस्तो दृश्यहरूको कुरा देखेको यहाँको बदाम खाइयो। लाली गुराँस, यस्तो दामी लाली गुराँस छ यहाँ, यस्तो रमाइलो।
रमाइलो महसुस भइरहेछ। तितला जाँदैछौँ, अलिकति तल बाटो भत्किएर झरेको कारणले स्कै भेटोले त्यसलाई सफा गरिन्छ। हामी अलिकति थोरै हिँड्दैछौँ, गइराखेका छौँ। यस्तो राम्रो लालीगुराँस देखियो बाटोबाट, देखिने दृश्य लालीगुराँसको है। पैदल यात्रा भइराखेको छ, तितला जाँदैछौँ। सधैँ रमाइलो भएको छ, बाटो एकदम राम्रो रहेछ। सो भिडियो के कस्तो लाग्छ गाइज, लाइक कमेन्ट गरौँ है त, ल सेयर पनि गर्छ। जस्तै बस्दै गइरहेका छौँ, यो बाटोले अर्कै ठाउँ लाँदो रहेछ, तर हामी जाने यतै हो। यहाँनिर कमर खोलामा एउटा फड्क्यो, यहाँको होइन परम्परागत ठाउँ लगाइएको छ। यो फुलतिर पनि म घुम्दै आएको, यस्तो बाटो भएर हामी हिँडिरहेका छौँ। उतातिर रातो ढुङ्गा पाइन्छ रहेछ, रातो ढुङ्गाउ आनन्द सब पछाडि आइरहनु भएको छ। गइदिएछ तम्मर फुललाई खोला घटतिरै गर्छ, चाइनामा फलैको स्याउ खान लागेको दिनुभयो। ठाउँ अहिले कस्तो छ, पानी कहाँबाट पऱ्यो? यता उपसिङ्जेममा जाने, अनि उत्यो पर देखेको छ, त्यहाँदेखि उता चाहिँ तिप्तला जाने रहेछ। यो बारीको भ्यू जस्तो छ, अब हामी लाग्यौँ। अब सिङ्जेममा यता हो, तिप्तला चाहिँ उता जान्छौँ हामी। तर आज हामी तिप्तला, त्यसपछि मात्रै छ। गोठको अवस्था के रहेछ त हेरौँ है त। त्यसरी पार्टी पार्टीभित्र छिरौँ। एकजना दाई हुनुहुन्छ, मध्यारो पो रहेछ भित्र। ओहो, यस्तो छ है भ्युज। अब रुखतिर चाहिँ केही पनि छैन, नाका तिप्तला पुग्न लाग्यौँ। ल गाइस, फाइनली हामी तिप्तला नाका आइपुगिसक्यौँ। यतातिर हिउँ पनि छ, अब यहाँदेखि अलिक परतिरदेखि चाहिँ यता नेपाल। यो यसको उचाइ चाहिँ 5100 भनिएको छ, भनेको चाहिँ 5100। ओ माई गड, यत्रो अग्लो उचाइमा आइएको छ। सगरमाथा 8000 हो है, 8000 नि कति भन्ने जस्तो लाग्यो। हामी पनि 5100 हाइटमा आइपुगिसकेका छौँ। मलाई लाग्छ हामी सगरमाथा चढ्न सक्दो रहेछौँ, अहिलेसम्म स्वस्थ छौँ नि त। सो अब गइँदैछ है, यहाँ तल गाडी चढेन, अब यहीँ राख्यौँ ट्र्याक्टरलाई, जाँदैछौँ। चिनको गेट, नेपाल र चाइनाको सिमाना आइपुग्यौँ है हामी त। आइयो यतातिर, यतातिर हिउँ। ओ माय गॉड, कति अल्गो झन्डै झन्डै 5100 उचाइ तिप्तला नाकामा आइपुग्यो। मन्जिल त गाइयो है सायद, थियो है त। यस्तो छ, सबै स्वस्थ व्यस्त छ, ठिक छ, राम्रो छ। हामी त्यहाँ झन्डा तोलन गर्न लागेका छौँ राष्ट्रिय झन्डा। लगाइ 5100 हाइटमा अवस्थित तिप्तला नाका, अनि यो चाहिँ गेट हो होइन, चाइनाको, चाइनाले बनाएको गेट। अनि यतातिर सानो एउटा उयो चाहिँ नेपालले बनाएको छ होइन। हामी जाँदैछौँ, लगभग हामी आइपुग्यौँ फाइनल्ली, मन्जिल त आइयो है। यतापट्टि हिउँ सेतामे छ, अलिकति धोसो उसो लागिरहेछ। हो ओके, राष्ट्रिय झन्डा तोलाउनु हुँदैछ। आजबाट औपचारिक रूपमा नेपाली झन्डा तोलन हुँदैछ, हामी पनि आयौँ।
हामी पनि पायौँ त गाइज। हाम्रो अहिले हामी नेपालतिरै छौँ, जङ्गली फुलहरू माथि राखिएको छ, रातो छ चन्द्र सूर्य अनि राष्ट्रिय ढङ्ग तलन हुँदैछ। राष्ट्रिय ढङ्ग तलन भएर फरफराउन थाल्यो, रातो चन्द्र सूर्य अङ्कित झन्डा जङ्गी किलो माथि रहेछ। अब यहाँ चिनबाट पाल्नुभएका अग्रज विगत राजनीतिहरूलाई सम्मान, नेपालका भएन अब एउटा बोलिरहेको छु, त्यो धेरै नबोलिनु ल, फेरि भाइलाई खिच्नुहुन्छ बसेर उहाँहरूसँग। म्याडम र अध्यक्षज्यूको पनि रमाइलो हिउँ पऱ्यो, कस्तो रमाइलो भयो त अध्यक्षज्यू? रमाइलो रमाइलो एकदम एकदम ल, सबैजना आइदिनु भयो धन्यवाद, थ्याङ्क यू अध्यक्षज्यू, थ्याङ्क यू। हिउँ यतातिर यो कति अल्गो छ हौ, यो हिमालमाथि टुप्पा देख्न पाइएन हिउँले, के अरे उहाँहरूले गर्दा हुन्छ ल, गेटतिर छिरिसक्यो। फाइनल्ली है चाइना गेटतिर प्रवेश गरिसकिएको छ। अहो यहाँ त हिउँ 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 यो खै, समय हेरौँ कस्तो हुन्छ, चिसो छ। ल फाइनल्ली चाइना चाइना प्रवेश गरियो, चाइनाको डन्डा फरफराइरहेको छ। ल चाइनालाई पनि धन्यवाद। वा चाइना चाइनिज गाडीहरू छ है, उहाँहरूले हामीलाई यहाँ स्वागत जनाउनु भएको छ, थ्याङ्क यू सो मच। चाइना चाइनालाई पनि धेरै माया, नेपाललाई पनि धेरै माया गर्ने मान्छे हामी। अब हामी निस्किँदैछौँ फाइनल्ली, उहाँहरूले हामीलाई सत्कार गर्नुभयो, चाउमिन चाउ चाउ त्यहाँको मिठो मोमोहरू खुवाउनुभयो। अब हामी लाग्दैछ ल बाई बाई चाइना, हामी आज गयौँ फाइनल्ली चाइनाबाट आइपुगेर, अब सिन्जेममा जान्छौँ। एकदमै चाइनाले हामीलाई मिठो स्वागत गर्नुभएको छ, थ्याङ्क यू चाइना। लगाएपछि हामी फर्किँदैछौँ यतातिर, आउनु आउनु। ट्र्याक्टर धेरै माथि रोकिएको छ, हामी चाहिँ अब पद यात्रा गरिरहेका छौँ। ऊ यस्तो पहाडहरू छ गोलाको सिस्टरसँग हामी हिँड्दैछौँ। तम्बर खोलाको शिर चाहिँ यही हो, यहीँबाट भएर जान्छ, एउटा हिमताल छ, सो त्यतातिरको त अब देखाउन मिलेन। हामी चाहिँ अब फाइनली फर्किएको होइन, ल साथी हो फाइनल्ली तम्मर खोलाको मुहान, तम्मर खोलाको मुहानको पनि धेरै सिरान झन्डै 300-400 मिटर माथि पुगेर फर्क्यौँ गाइस है। सो असाध्यै दामी फिलिङ्स भएको छ, यस्तो छ चाइना बोर्डर पुगेर आयौँ, अब यो नेपाल ल गाइस, सो ह्याप्पी राइकट। तम्मर खोलाको मुहान आउने हो, आउनु पऱ्यो अब छ एकछिन यो तम्मर खोलाको मुहानमा। अब यो पानीको स्रोत भनेको चाहिँ कतिचोटि भन्नु हो, हिउँ हो यहाँको, यस्तो हिउँ बग्लेर आउँछ, यही हिउँ चाहिँ एकदमै खोला नदीको रूपमा सलल बगेर गइरहेको छ। हामी यतातिर छौँ, अब गाडी आउँदैछ हाम्रो,
हाम्रो एकदमै बिएनडब्लु दुईवटा छ बाङ्रै आउँदैछ पछाडि. अब हामी चाहिँ यतातिर छौँ. औ हो तिनाखे प्रो म्याक्स प्रोहरू होइन इलेभेन टुवेल्भ. ड्रोन उडाइयो है, ड्रोन उडिसक्यो.